नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। धान खेतीका बेला पानी नपरेर चिन्ता, धान भित्राउने बेलामा झरीको मार। जब पानीको खाँचो पर्छ, पानी अभावमै बाली लगाउन किसानलाई सधैँको शास्ति छ। जसो तसो बाली लगायो र महिनौं मेहनत गरेर अन्न उत्पादन गर्यो, भित्राउने बेलामा फेरि वज्रपात आइपर्छ किसानमाथि। कहिले झरी, कहिले हुरी त कहिले असिना पानीले दिने पीडा। यसपालि नेपालको मुख्य अन्नबाली धान भित्राउने बेलामै परेको अविरल वर्षाले किसानहरूलाई ठूलो चोट पुर्याएको छ। अविरल वर्षाका कारण कतै काटेर राखेको धान खेतमै डुबेको छ त कतै लहलह बाला लागेको धान खेतमै पानीले पल्टाइदिएर माटोमा मिलाइदिएको छ। त्यही अन्नको भरमा वर्षभरि गुजारा धान्ने र त्यही बेचेर घरबार चलाउने हजारौं किसान छन्। ती परिवारमाथि आइपरेको यो विपदमा कसले राहत दिने, कसले किसानको घाउमा मलहम लगाउने? किसान मर्दै गरून्, किसान भोकै परून्, यहाँ सत्तासीनहरूलाई कुनै चिन्ता छैन, किनकि उनीहरूको संगतमा किसान होइन, किसान मारा बिचौलियाहरू छन्। किसान त आखिर राजनीतिक दल र तिनका नेताका लागि एक भोट नहुन्। नेपाल किसानको देश हो, कृषि प्रधान देश हो भनेर गीत गाइरहे पनि खै कहाँ छ किसानको मूल्य? कसलाई छ किसानको पीडाबोध? हो, यहाँ सत्ताले मात्र होइन, प्रकृतिले पनि उस्तै मारमा छन् किसान। न त किसानका लागि राज्यले कुनै सहुलियत दिन्छ, न उनीहरूमाथि वर्षनै प्राकृतिक विपत्तिमा कुनै क्षतिपूर्ति र राहत नै प्राप्त हुन्छ। किसानको देशमा कृषि बालीको बिमा किन गराउँदैन सरकार? पाकिसकेको बाली नष्ट हुँदा रित्तो हुने ती किसानको चिसो चुल्होमा कहिले पुग्छ सरकार? गाउँ गाउँमा सिंहदरबार नारामा त सुनियो, खै यस्तो विपदमा कहाँ छ त्यो सिंहदरबार? पीडित किसानहरू अहिले सरकार खोजिरहेका छन्। यो वर्ष मात्र होइन, किसानका लागि हरेक वर्ष यही नियति दोहोरिरहेको छ। बिचौलिया मोटाउने र मेहनती किसान सधैँ दुब्लाउने परिस्थिति त उसै पनि छँदैछ। किसानको पीडाको आखिर कसलाई चिन्ता? यता अविरल वर्षापछि महाकाली कर्णाली मात्र होइन, देशका सबै नदीनाला उर्लिएका छन्। थाहा छैन खै के वितण्डा हुने हो। दर्जनौं बेपत्ता र केहीको मृत्युको खबर आइ नै रहेका छन्। अझै के हुने हो यो मुलुकमा? कतै अन्न बाली डुबेको चिन्ता हुँदा कतै खेतै पो नरहने हो कि भन्ने सन्तास पनि बढेको छ। हेर्दा हेर्दै बगेको मेलम्ची र मनाङका पीडा त अझै पनि उस्तै छ। महाकाली र कर्णालीले किसानलाई थपेको आला घाउहरूमा मलहमको आशा पो खै कसरी गर्ने? सरकार यति बेला तिमीलाई निधाउने छुट छँदै छैन। बाढी र झडीको त्रासमा नागरिक अनिदो रहँदा सिंहदरबार मस्त सुत्न मिल्दैन। मेलम्ची र मनाङ बग्दा त बालुवाटार र सिंहदरबार निधाएकै हो। अब त्यो छुट सिंहदरबारलाई छैन। समय घर्केपछि होइन, सरकार तत्काल ब्युजियोस्, मारमा परेका किसानलाई तत्काल राहतको व्यवस्था गरियोस्। बाढीको जोखिममा रहेका नागरिकको तत्काल उद्धार गरियोस्। बाढीको सूचना केन्द्र अब गाउँ गाउँसम्म पुर्याउन सरकारको ध्यान पुगोस्। हरेक वर्ष दोहोरिरहने किसानको पीडामा मलहम लगाउन अब बाली बिमा कार्यक्रम अनिवार्य लागू गर्ने प्रबन्ध गरियोस्। सरकारले 2 पानी सूचना जारी गरेर जिम्मेवारीबाट भाग्न कदापि मिल्दैन। दुःख व्यक्त गरेर मात्र पनि पुग्दैन। सरकारले सरकार हुनुको अर्थ पनि पुष्टि गर्नै पर्छ। नागरिकको पीडामा मलहम लगाउनै पर्छ। किसानले लगाएको लगानी पानी भएको छ। यस्तो विपद र विनाशको घाउमा कसरी हुन्छ? सरकारले मलहम लगाउने उपाय र प्रयास गरोस्। देशको उपार्जन उसै पनि कमजोर छ। आयातको भार वर्षेनी बढ्दो छ। निर्यात झन्झन कमजोर हुँदै गएको छ। त्यसमाथि मौसमी प्रतिकूलता, जलवायु परिवर्तन लगायतका प्राकृतिक हलचलको शिकार हुनु परेको छ किसानले। कृषि क्षेत्रलाई बलियो बनाउन किसानलाई ध्यान दिनै पर्छ। अन्यथा समृद्धिको गीत त गाउँदै गरौँला, तर देशको उपार्जन र आत्मनिर्भरता झन्झन खस्किने पक्का छ। त्यसैले सरकार किसानलाई कसरी हुन्छ राहत देऊ, ढाढस देऊ, कृषि प्रधान देश हुनुको प्रत्याभूति दिलाइदेऊ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। दर्शक महानुभावहरू, ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगको एउटा अर्को श्रृङ्खलामा। आज विविध विषयसहित कार्यक्रममा फेरि पनि उपस्थित भएका छौँ। विशेष गरी देशभर बाढीले वितण्डा मच्चाएको छ। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोले जनजीवन नै यति बेला प्रभावित बनेको छ। कतै मानवीय क्षति त कतै भौतिक क्षति भएको छ। निरन्तरको वर्षाले धानबाली भित्राउनै लाग्दा किसानको हरि बिजोक
यति बेला बनाइदिएको छ र कयौं मानिसहरू अविरल वर्षाकै कारण नदीमा आएको बाढीले यति बेला फसेका छन् र आज दिनभर कतिको उद्धार भए पनि कयौं मानिसहरू अझै पनि उद्धारको पर्खाइमा छन्। यस सम्बन्धीको विशेष रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। नेपालीलाई प्राकृतिक विपत्ति हरेक वर्ष यसै गरी पीडामाथि पीडा थप्नका लागि आइरहेको छ। विशेष गरी मनसुन सकिएको केही दिनमै देशको विभिन्न जिल्लामा आएको भीषण वर्षा तथा त्यसले निम्ताएको बाढी र पहिरोले यसपटक फेरि करोडौंको हानि नोक्सानी गरेको छ र यस घटनालाई हेर्दा हामी कहाँ चुक्यौं यसबारे आज हामी सरकारवालासँग कुराकानीको प्रयास पनि गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ। विशेष गरी समाजमा जकडिएर रहेको कुप्रथा, कुरीति, कुसंस्कार र विभेदमाथि आजको कार्यक्रममा फेरि एकपटक हामी प्रश्न उठाउँदैछौँ। दुईवटा यस्तै कुप्रथा र जातीय विभेदसँग जोडिएका घटनाको रिपोर्ट आज हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ र विशेष गरी चितवनको भरतपुर महानगरपालिकाको दुर्गाचोकमा महानवमीका दिन दुई युवाको कुटाइबाट स्थानीय भीमबहादुर विश्वकर्माको मृत्यु भयो। जुन घटना जातीय विभेदका कारण कुटपिटबाट हत्या भएको उनको परिवारले दाबी गरिरहेको छ भने अर्कोतर्फ दोषीलाई कर्तव्यज्ञान मुद्दासँगै जातीय विभेद सम्बन्धी कसुरको समेत सजाय हुनुपर्ने माग गर्दै दलित समुदाय यति बेला आन्दोलित बनेका छन्। दर्शकहरू, दलित भएकै कारण कतिले मारिनुपर्ने हो यो देशमा, यो विषय आजको कार्यक्रममा हामीसँग समावेश हुनेछ। त्यस्तै महोत्तरीमा बोक्सीको आरोपमा एक महिलालाई हत्या गरिएको छ भने अर्की एकजना महिला उनलाई नग्न पारी मलमूत्र खुवाएको घटना सार्वजनिक भएको छ। यो दुईवटै घटना एकै दिनको घटना हो। विशेष गरी शिलादेवी झाको हत्या भएको सार्वजनिक भएकै दिन अर्की महिलालाई मलमूत्र खुवाएको विषय बाहिरिएको छ। हाम्रो समाजमा अझै पनि बोक्सी प्रथाका नाममा महिलामाथि हुने जघन्य अपराध कायमै छ। विडम्बना 21औं शताब्दीको यस घडीमा समेत नेपाल दुनियाँको यस्तो देशका रूपमा छ जहाँ महिलालाई बोक्सीको आरोपमा मलमूत्र खुवाइन्छ, कपाल मुण्डन गरी अपमानजनक व्यवहार गरिन्छ, यतिसम्म कि हत्या नै गरिन्छ। महोत्तरीको यी दुई घटनाको रिपोर्ट आजको कार्यक्रममा हामी प्रस्तुत गरेसँगै प्रहरी अधिकारीसँग यसको थप वास्तविकता दर्शकहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। त्यस्तै आजको कार्यक्रममा अर्को एउटा महत्त्वपूर्ण विषय पनि छ। बाँकीकी नकुन्नी धोबीको मृत्यु र निर्मला कुर्मी बेपत्ता प्रकरणको छानबिन र पीडित परिवारको न्यायका लागि पैदल हिँडेर काठमाडौँ आइपुगेका पीडित परिवार र अधिकार कर्मीहरूले आन्दोलन स्थगित गरेका छन्। हामीले निरन्तर रूपमा फलोअप गरिरहेको यो विषय, यी दुई प्रकरणका सम्बन्धमा सरकारले छानबिन समिति गठन गरेपछि न्यायका लागि सङ्घर्ष गरिरहेका महिला अधिकार कर्मी र परिवारले 12औं दिनमा आन्दोलन स्थगित गरेका छन् र सरकारले उनीहरूसँग सहमति पनि गरेको छ। यद्यपि सहमति कार्यान्वयन नभए पुनः आन्दोलन गर्ने चेतावनी पनि उनीहरूले दिइ नै रहेका छन्। यो फलोअप रिपोर्ट पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। यसबाहेक अन्य विविध विषयहरू कार्यक्रममा समावेश हुनेछन्। सँगसँगै तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानी पनि हामी जोड्नेछौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्यामा हुनुहुन्छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 980115 72424 र एनटिसी अर्थात् भाइबर नम्बर रहेको छ 9884011037 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीबाट। यसअघि हामीले दशैं विशेष श्रृङ्खला प्रस्तुत गरेका कारण ताली र गालीको प्रश्न समावेश गरेका थिएनौँ। त्यसैले ताली र गालीका लागि आजको प्रश्न यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। कृषि प्रधान देश नेपालमा सरकारले किसानलाई महत्त्व दिएको छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा आफ्नो मत जाहेर गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ। अब विशेष गरी सार्वजनिक चासोको यस विषयमा आम सर्वसाधारणको धारणा के छ भन्ने विषयमा जानकारी दिनका लागि मद्दत गर्नुहोला भन्दै अब ढिलो नगरिकन आजको पहिलो विषय यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। मनसुन बाहिरिसकेपछि देश फेरि एकपटक बाढीको कहरमा फसेको छ। देशका हिमाल पहाडदेखि तराईसम्म अहिले आइतबारदेखि भएको अविरल वर्षाका कारण आएको बाढीको चपेटामा परेको छ। बाढी र पहिरोका कारण अहिलेसम्म 4 जनाले ज्यान गुमाइसकेको तथ्याङ्क सार्वजनिक भएको छ भने कयौं मानिस बेपत्ता भएका छन्। कतिपय अझै उद्धारको पर्खाइमा बसिरहेका छन्। उता धानबाली भित्राउनै लाग्दा किसानको हरिबिजोग बनाइदिएको छ। वर्षाले लगातार परिरहेको वर्षाका कारण खास गरी सुदूरपश्चिम र कर्णालीका किसानहरूको कतै काटिसकेको त कतै काट्न ठिक्क परेको धानबाली वर्षाले तहस नहस पारिदिएको छ। बाढीले कति क्षति पुर्यायो र कति धानबालीमा नष्ट भयो त्यसको विवरण आउन बाँकी नै छ।
बाढी पहिरो प्रभावित विभिन्न जिल्लामा रहेका हाम्रा टिभी जर्नलिस्टहरूले पठाएको सूचनाका आधारमा तयार पारिएको यो छोटो रिपोर्ट हेर्नुहोस्। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न ठाउँमा आएको बाढी र पहिरोले जनजीवन प्रभावित भएको छ। मंगलबार साँझसम्मको जानकारी अनुसार अहिलेसम्म बाढी पहिरोमा परेर 3 जनाको मृत्यु भएको छ। नेपाल प्रहरीले दिएको जानकारी अनुसार डोटीमा 2 जना, डडेलधुरामा 1 जनाको मृत्यु भएको हो। त्यस्तै डडेलधुरामा 2 जना घाइते भएका छन्। कैलालीमा बेपत्ता भएका 1 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। भारी वर्षाका कारण सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा आएको बाढी र पहिरोमा परेकाहरूको उद्धार नेपाली सेनाको हेलिकप्टरबाट गरिएको छ। महाकाली नदीका टापुमा बसेका 5 जनाको सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा नेपाली सेनाको सुर्खेत स्थित स्टेसनबाट बाढी र पहिरोमा परेकाहरूको उद्धारका लागि हेलिकप्टर उडेको मन्त्रालयको विपद व्यवस्थापन महाशाखाकै प्रमुख सहसचिव भूमकला पाण्डेले जानकारी दिइन्। बाढी पहिरोका कारण म्याग्दी, कैलाली, डोटी, अछाम, बझाङ लगायतका स्थानमा सडक अवरुद्ध भएको छ। 40 जना अझै उद्धारको पर्खाइमा। यता अविरल वर्षाका कारण सेती नदीमा आएको बाढीले 40 जना फँसेका छन्। डोटी र बैतडी जोडिएको पुल बाढीले ढलाउँदा सिगास गाउँपालिका ढुङ्गाडका 10 परिवारका 40 जना स्कुलमा फँसेका गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीले जानकारी दिए। उद्धारका लागि दिनभर राज्यका विभिन्न संयन्त्रमा प्रयास गर्दा पनि कसैले चासो नदिएको अध्यक्ष धामीले बताए। यता लगातारको वर्षाका कारण महाकाली र जोगबुढा नदीमा आएको बाढीले तटीय क्षेत्रका 200 घर डुबानमा परेका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाको वडा नम्बर 9, 12 र 13 तथा दोधारा चाँदरी नगरपालिका वडा नम्बर 10 को कुतिया कबर क्षेत्रका 200 घर डुबानमा परेका हुन्। बाढीले 4 लेनको महाकाली पुललाई जोड्ने पहुँच मार्गका रूपमा निर्माण भइरहेको 6 लेनको सडकमा पनि क्षति पुर्याएको छ। कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले महाकाली नदी र जोगबुढा नदीमा अहिलेसम्मकै ठूलो बाढी आउँदा तटीय क्षेत्रका 100औं घर परिवार प्रभावित भएको बताए। दर्शक महानुभावहरू, देशका विभिन्न स्थानमा बाढी पहिरोका कारण करोडौंको क्षति भएको छ र मानवीय क्षति समेत भएको छ। आइतबार रातिदेखि परेको अविरल वर्षाका कारण अहिले देश यति बेला डुबानमा परेको छ। कतिपय स्थानहरू, कतिपय नदीमा आएको बाढीले कयौं मानिसहरू त्यहाँ फँसेका छन् भने केहीको उद्धार भएको छ। केही क्षेत्रमा विशेष गरी अविरल वर्षाका कारण सेती नदीमा आएको बाढीले 40 जना फँसेको अझै जानकारी प्राप्त भएको छ र डोटी र बैतडी जोडिएको पुल बाढीले ढलाउँदा सिगास गाउँपालिका ढुङ्गाडका 10 परिवारका 40 जना स्कुलमा फँसेको बताइएको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्क मार्फत जोड्ने प्रयास गरेका थियौं सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीलाई। उहाँसँग केही बेरमा कुराकानी गर्नेछौँ। उहाँसँग अहिले सम्पर्क भएको छैन। तर त्यसअघि यसै विषयमा थप कुराकानी गर्नका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अनिल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब अत्यन्तै दुःखद समाचारहरू यति बेला आइरहेको छ। विशेष गरी आइतबार रातिदेखि परिरहेको अविरल वर्षाले बाढी र पहिरोका कारण धेरै मानवीय क्षति पनि भएको छ र धेरै किसानहरूको गहुँ बाली, धान बाली नष्ट गरिदिएको स्थिति छ। भौतिक क्षति त्यस्तै भएको छ। कतिपय मानिसहरू उद्धारको पर्खाइमा छन्, फँसेका छन्। यसको क्षतिको विवरण के छ सर? यहीबाट सुरु गरौँ न। हामी आज अघि भर्खरैसम्म माननीय गृहमन्त्रीजीको अध्यक्षतामा हामीहरूको एउटा गृह मन्त्रालयमा आपतकालीन बैठक बसेको थियो। त्यतिखेरसम्मको प्रस्तुत गरेको हाम्रो समष्टिगत आँकडालाई फर्केर हेर्दाखेरि हामीहरूको अघि बेलुका 6 बजीसम्म 19वटा जिल्लाहरूमा प्रभावित भएका छन्। अनि त्यस पछाडि अब 15वटा जिल्लाका 15वटा स्थानहरूमा चाहिँ यो यातायात अवरुद्ध भएको छ। हामीले अघि बेलुकासम्मको आँकडा अनुसार 6 जनाको मानवीय क्षति भएको त्यो आँकडाहरू प्रस्तुत गरियो। त्यो सँगसँगै 5 जनाहरू घाइते र 100औं मान्छेहरू प्रभावित छन्। घरहरू अहिले पानी पसिसकेको र कतिपय स्थानहरूमा चाहिँ जस्तो कञ्चनपुरमा 200 घर जति प्रभावित थिए अघि बेलुकासम्ममा। त्यहाँ मध्ये 60-70 घरहरूलाई चाहिँ सुरक्षित स्थानमा लगिसकेको अवस्था थियो आज बिहानै। त्यो सँगसँगै उता चाँदनी, दोधारा लगायत हामीहरूको अन्य पनि अरू ठाउँहरूमा पनि बझाङ लगायतका ठाउँहरूमा भएका क्षतिहरू को त्यो सबै सिचुएसनको जायजा लिने कामहरू भयो। कतिपय स्थानमा मुख्य गरी यो कम्युनिकेसन्सहरूको डिस्ट्रप्सन भयो। टेलिफोनका टावरहरूले काम गरेनन्, बिजुली अवरुद्ध भएको छ, सडक पनि अवरुद्ध भएको छ। यो भिजिबिलिटी पनि पर्याप्त नभएको कारणले गर्दाखेरि हेलिकप्टर पनि सबै ठाउँमा आज पुर्याउन सकिएन। कतिपय धनगढीमै ल्यान्ड गराउनु पर्यो कतिपय अवस्थामा। त्यो सबै सिचुएसनको जायजा लिने काम भयो। राहत र उद्धारलाई तत्काल कसरी गर्न सकिन्छ, छिटो छरितो फास्ट एक्सनमा कसरी जान सकिन्छ भन्ने कुरा गृहमन्त्रीजीबाट निर्देशन भएको छ। अब
त्यो सँगसँगै हामीहरूको अब भोलिसम्म पनि अब आज राति मुख्य गरी सुदूरपश्चिम र कर्णाली प्रदेशमा कहाँ बढी पानी कहाँ पर्न सक्छ भन्ने कुराको जल तथा मौसम विज्ञान विभागहरूसँगको सम्पर्कमा बसेर हामीले त्यो ठाउँहरूका जिल्लाहरूमा नगरपालिका गाउँपालिकाहरूमा उच्च सतर्कताका साथ आज रातभरि हामीहरू त्यसको लागि तैनात गर्ने डिप्लोय गर्ने र भोलि बिहानैबाट हेलिकप्टर लगायत हाम्रो 3 सुरक्षा संयन्त्रहरूलाई मोबिलाइज गर्ने भोलि बिहानैबाट राहत उद्धारको कामहरूमा जाने कुराहरूको हामीहरूले अघि छलफल गर्यौँ। अब विशेष गरी मनसुन सकिएको केही समयमै यसरी यो फेरि पनि मुलुक एकपटक यो बाढी पहिरोको वितण्डमा फस्नु, हुन त क्लाइमेट चेन्ज ग्लोबल वार्मिङका कुराहरू आइरहेका छन्, विश्वभर उठिरहेको छ, तर पनि हामी यसको तयारीमा कहाँ चुक्दैछौँ, कहाँ कमजोरी भइरहेको छ, तपाईँहरूको निष्कर्ष चाहिँ के हो सर? हामीले यो मनसुनको लागि नै बाढी पहिरोहरू आउन सक्छन् भनेर हामीले मनसुनको पूर्व तयारी तथा प्रति कार्ययोजना नै बनाएर हामीले देशव्यापी हरेक प्रदेशको जिल्लाको यस्ता हटस्पटका ठाउँहरूको यसको कार्ययोजना बनाएर नै हामीले अगाडि बढे तापनि यो चिज हामीले कतिपय अवस्थामा सिन्धुपाल्चोक मनाङ लगायत गोर्खाहरूमा जुन घटनाहरू घट्यो यो बर्सात मौसमको सुरु हुनुभन्दा अगाडिदेखि नै जुन हामीले कहर जुन भोग्नु पर्यो त्यसैको एक प्रकारको कन्टिन्युम भनिन्छ यसलाई। यो मनसुन सकिए पश्चात पनि हामीहरूको जुन भारतमा यो जुन सिस्टम आयो त्यस पछाडि यस्तो खालको घटनाहरू जुन घट्यो यसले निश्चय पनि यसले राम्रो सङ्केत चाहिँ पक्कै पनि गरेको छैन। मुख्य गरी यो जलवायु परिवर्तन यसले लिएर आउन सक्ने यस्तो जोखिमहरू जुन हामीहरूको उच्च हिमाली पहाडी भूभागमा र पानी धेरै पनि यसै पनि धेरै पर्ने ठाउँमा झन् यस्तो खालको थप अति मात्रामा पानीहरू जस्तो 300 मिलिमिटर पानी पर्यो महाकालीकै बेसिनमा, कन्याममा हेर्ने 333 मिलिमिटर पानी परेको छ। आज राति मध्यरातसम्ममा अझै भारी वर्षा हुने पूर्वानुमान जल तथा मौसम विज्ञान विभागले दिनुभएको छ। यसले के देखाउँछ भने जल तथा यो जलवायु परिवर्तनले हामीहरूको यस्तो खालका हामीहरू गरिब र भल्नरेबल मुलुकहरूलाई झन् बढी जोखिममा पार्दो रहेछ भन्ने कुराको यसबाट स्पष्ट हुन्छ र यो जोखिमलाई ख्याल गरेर हामीले आगामी दिनहरूमा बनाउनु पर्ने संरचना बस्ती घर र हाम्रो सिस्टम्सहरूलाई त्यस्तै त्यो हिसाबबाट नै हामीले जोखिमको हिसाबबाट हामीले बनाउनु पर्ने रहेछ, त्यो अनुसार त्यसलाई डिजाइन गर्नुपर्ने रहेछ भन्ने कुराको स्पष्ट डिरेक्सन हामीले पाएको छौँ। हजुर, तर मौसम पूर्वानुमानको बारेमा भनौँ न, एक हिसाबले मौसम पूर्वानुमान गरिन्छ तर सोही अनुसारको पूर्वानुमान गरे अनुसारको सञ्चार हुन नसक्नु अथवा सञ्चार प्रविधिको विकासमा चाहिँ जोड नदिनु यस्ता विपत्ति निम्तिनुको प्रमुख कारण हो भनेर विज्ञहरूले औलाइरहेका छन्। यसमा ध्यान किन जाँदैन सर? यो हामीहरूले गएको 60 वर्ष हेर्ने हो भने हामीले बाढीको पूर्वानुमान निकै राम्रोसँगले हामीले गर्न सक्ने अवस्थामा आइसकेको छौँ। झन् 5-6 वर्षको ठुलो लगानी सरकारको लगानीको कारणले गर्दाखेरि हामीले अहिले कहाँ कति पानी परिरहेछ, अहिले तत्काल क्षणमा हामीले यो झन्डै 200-300 ठाउँमा नेपालको कहाँ कहाँ पानी परिरहेछ, कहाँको नदीको भावहरू के कति छ, घट्दैछ कि घट्दैछ भन्ने कुरा हामीले जुन थाहा पाउन सक्यौँ त्यो भनेको ठुलो उपलब्धि हो। अब त्यसलाई प्रयोग गरेर हामीले अहिले पनि हामीले पूर्व सूचना प्रणालीहरू हामीहरू सञ्चालन गरिरहेछौँ। अब यसलाई असरमा आधार अझ प्रभावमा आधारित खेती किसानीमा कति लाख कति करोडको क्षति हुनसक्छ, गहुँमा कति क्षति हुन सक्ला, धान बालीमा कति हुन सक्ला, तपाईँको बस्तीहरूमा सडक खानेपानीहरूमा हरेक क्षेत्रगत हिसाबबाट हामीहरूले यसको प्रभाव कस्तो पर्न सक्छ भन्ने कुराको त्यसलाई हामीहरूले समाहत गराउन सक्यौँ, त्यसलाई हामीले सूचनाहरू प्रदान गर्न सक्यौँ र त्यो अनुसारको एक्सनमा जान सकिन्छ। हामीहरूको अहिलेको आवश्यकता भनेकै यो प्रभावमा आधारित इम्प्याक्ट बेस्ड अर्ली वार्निङ सिस्टम बनाउन सक्यौँ भने हामीले केही क्षतिहरू कम गर्न सक्छौँ। तर यो मात्र होइन, हाम्रो मुख्य ध्येय भनेकै हामीले जोखिमलाई घटाउनु पर्ने रहेछ। अर्ली वार्निङ सिस्टमले हामीले हाम्रो घरमा भएका केही सरसामग्रीहरू गाईबस्तुहरू होला, हाम्रो बालबच्चाहरू हाम्रो बुवा आमाहरूलाई हामीले बचाउन सक्छौँ होला, तर त्यो घरै बचाउन सक्ने अथवा धानै काटेर पाक्नै पाकिरहेको धानलाई काटेर हामीले लिएर जान सक्दैनौँ। त्यस्तो अवस्थामा हामीले जोखिमलाई कसरी घटाउन सक्छौँ, त्यस्तो खालको जोखिम आए तापनि भोलि घटना घटे तापनि त्यो जोखिमलाई बिमा लगायतका विभिन्न इन्स्ट्रुमेन्टहरूले कसरी यो रिस्कलाई ट्रान्सफर गर्ने त्यो खालको विधिमा हामीहरू जान नितान्त जरुरी छ। यसको लस एन्ड ड्यामेजहरू यो हाम्रो कारणले गर्दा मात्र होइन, यो क्लाइमेट चेन्जको कारणले गर्दा पनि हो। यसको लागि कम्पेन्सेसनको मेकानिजमहरू हेर्नुपर्छ, बिमा लगायतका इन्स्ट्रुमेन्टहरूको प्रयास सुरु गर्नुपर्छ भन्ने कुरामा नेपाल सरकार हामी प्राधिकरण लगायत अन्य मन्त्रालयहरू संयुक्त रूपमा काम गर्दैछौँ। तर यससँगै विज्ञहरूले अरू धेरै कुराहरू औलाएका छन्, जसमा स्थान विशेष फोरकास्ट बेस्ड अर्ली वार्निङ सिस्टम र त्यसको सञ्चार पनि कम हुनु र सँगसँगै किसान केन्द्रित वेदर अलर्ट सिस्टमको विकास र विस्तारमा कम लगानी हुनु र यसको
प्रभाव सोही कारण पनि परेको छ, यसको कारण त्यो पनि हो भनेर भनिएको छ नि। तपाईँले पछिल्ला 8 वर्षमा चाहिँ एउटा राम्रो स्थानमा पुगेका छौँ भनेर भनिरहँदा यी कारणहरू पनि त विज्ञहरूले औलाइरहेका छन् नि। निश्चय पनि हो, यसलाई अझै पनि थप प्रभावकारी निश्चय पनि बनाउन सकिन्छ। हामीहरूले सबै ठाउँमा मोबाइल पुगेको हुँदैन, सबै ठाउँमा त्यो भाषा बुझ्न सकिँदैन, सबै ठाउँमा त्यो पढ्न सक्ने अवस्थाहरू हुनसक्छ, नसुन्न हुनसक्छ। त्यो पढे तापनि यो मेरोमा त असर नपर्न सक्छ भन्ने मान्छेहरूको त्यो ज्ञान सिप क्षमतालाई हामी बढाउन एकदमै जरुरी हुन्छ। त्यस कारणले हामीले यो सूचना सम्वहन गर्ने विधि प्रक्रियालाई पनि हामीले अझै प्रभावकारी बनाउनु पर्नेछ। यसको लागि हामीहरूले कमन अलर्टिङ प्रोटोकल क्यापको सिस्टमहरू हामी सुरुवात गर्दैछौँ। यसलाई यो हाम्रो जोखिमको आधारमा यसको प्रभावलाई हामीले कम्युनिकेट गर्न सक्यौँ भने डिसिजन लिन सक्छौँ। स्थानीय पालिकाहरूले यसको नेतृत्व लिन सक्नुहुन्छ, भलिन्टियर्सहरूले, स्वयंसेवीहरूले, त्यो सँगसँगै हामीहरूको सुरक्षा संयन्त्र लगायत विद्यालय, मिडियाका साथीहरू सबैको आफ्नो एक्सन हामीले लिन सक्ने हिसाबबाट हामीले यसको सूचना प्रणालीलाई अझै चुस्त र प्रभावकारी बनाउने दिशामा हामीहरू लागिरहेका छौँ। सर, अब यो बताइदिनुहोस्, विशेष गरी उद्धारका लागि तपाईँले भन्नुभयो हेलिकप्टरहरू पनि परिचालन गरियो र त्यसमार्फत पनि केही उद्धार गरियो। अहिले फँसेका मानिसहरूको अवस्था के छ, कतिलाई उद्धार गर्नुपर्ने अवस्था छ, ठ्याक्कै केही बताउन सकिन्छ सर? किनभने हामीलाई जानकारी आएअनुसार आज दिनभर अविरल वर्षाका कारण जुन सेती नदीमा आएको बाढी छ त्यहाँ 40 जना फँसेका छन्। डोटी र बैतडी जोडिएको पुल बाढीले ढलाउँदा सिगास गाउँपालिका ढुङ्गाडका 10 परिवारका 40 जना स्कुलमा फँसेको बताइएको छ र त्यहाँका गाउँपालिका अध्यक्षले दिनभर उनीहरूको उद्धारका लागि प्रयास गरे, सरकारवाला निकायलाई हारगुहार गरे, तर त्यति गर्दा पनि उनीहरूको उद्धार अहिलेसम्म हुन सकेको छैन भन्ने जानकारी उहाँले दिनुभयो र सोही आधारमा हामीले रिपोर्ट पनि प्रसारण गर्यौँ सर। अब हामीहरूले यसको लागि तुरुन्तै फिल्ड डिप्लोयमेन्ट भनेको जहाँसम्म मानवीय स्रोत साधन प्रयोग गरेर पुग्न सकिन्छ तत्काल हाम्रो जनपद प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना लगायतको संयुक्त टिमहरूले प्रयास गरिरहनु भएको छ। अघिको त्यो 40 जनाको फस्नु भएको कुराहरूको हामीलाई दिउँसोदेखि नै हामीले प्रयास गरेका हौँ। हेलिकप्टरबाट लगेर उहाँलाई रेस्क्यु गर्ने त्यो प्रयत्नहरू पनि भएका हुन्। तर अङ्ग्रेजीमा इन्क्लिमेन्ट वेदर भनिन्छ, मौसमले त्यसको भिजिबिलिटीको पर्याप्त मात्रामा थिएन। त्यसले गर्दाखेरि हामीहरूले यो हाम्रो रेस्पोन्स गर्ने कर्ताहरू हेलिकप्टरलाई नै जोखिम एउटा को अवस्था थियो, त्यस कारणले गर्दाखेरिले अवतरण गर्न नसकेको अवस्था हो। यसलाई हामीले अघिको मिटिङमा पनि गृहमन्त्रीजीले स्पष्ट निर्देशन चाहिँ आज राति नै तैनात गरेर राखौँ। भोलि बिहानकै अवस्था रिलेटिभ हुने बित्तिकै वेदर मौसम सिचुएसन राम्रो हुने बित्तिकै हामीले तत्काल उहाँहरूलाई मोबिलाइज गर्ने, अहिले त्यहाँ सम्पर्कहरू स्थापना गर्ने, उहाँहरूलाई त्यही स्थानमा पनि के कस्तो खालका सुविधाहरू प्रोभाइड गर्न सकिन्छ यावत कामहरूमा गर्नलाई उहाँले निर्देशन दिनुभएको छ। सर, विशेष गरी अब धान बाली नष्ट भएको छ, किसानहरू अझ बढी मारमा परेको स्थिति छ, उहाँहरूको क्षतिको परिपूर्तिका लागि तपाईँहरूले आफ्नो तर्फबाट त्यो बैठकले केही निर्णय गर्यो सर, केही पहल गर्ने निर्णय गर्यो? अब हामीले यो मुख्य गरी धान बाली कृषिमा भएका क्षतिहरूको नोक्सानीहरू के कति भयो यो कुराको आँकडाहरू चाहिँ मुख्य गरी कृषि मन्त्रालयसँग हामीहरू सम्पर्क गरेर भोलि र पर्सिभित्रमा हामीले यो चिज यो तयार पार्ने र त्यस पश्चात यो जोखिम कति भयो, यसको क्षतिहरू नोक्सानीहरू के कति भयो, यसलाई कसरी हामीहरूले पुताल गर्न सकिन्छ, ती परिवारहरूलाई कसरी राहत उद्धारहरू प्रोभाइड गर्न सकिन्छ। यो वर्षभरि खाने यो अन्नपातहरू भित्राउने बेलामा यस्तो हुनु भनेको साह्रै दुःखद हो। तर यसलाई कसरी हामीहरूले त्यहाँ मलमपट्टि लगाउन सक्छौँ, कसरी यसलाई कम्पेन्सेट गर्न सक्छौँ, त्यो यावतको छलफल गर्न हाम्रो कार्यकारी समितिको बैठक छिट्टै बस्ने गरी हामीहरूले आजको मिटिङ चाहिँ मुख्य गरी राहत र उद्धारमा तत्काल राहत र उद्धार गर्ने कुरामा बढी केन्द्रित भयौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु सर। हस्, तपाईँहरूलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग यति बेला जोडिनु भएको छ सिगास गाउँपालिका बैतडीका अध्यक्ष हुनुहुन्छ हरिसिंह धामी हाम्रो सम्पर्कमा जोडिनु भएको छ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा। धन्यवाद हजुर। अब हामीलाई जानकारी प्राप्त भएअनुसार सेती नदीमा आएको बाढीले 40 जना त्यहाँ फँसेका छन् भनेर भनिएको छ। उनीहरूको अवस्था के छ? अहिले आज दिनभर उद्धारको प्रयास पनि गर्नुभयो तर उद्धार गर्न सकिएन भन्ने किसिमको प्रतिक्रिया तपाईँले दिनुभएको छ। अहिले उहाँहरूको अवस्था के छ? अहिले अवस्था त ठिकै छ, नदीको बहाव चाहिँ यथा स्थितिमा छ, बढ्न सकेको छैन, त्यही स्थितिमा छ। अहिले पानीको बहाव धेरै बढेको छैन, तैपनि मान्छेहरू अल्पत्र जस्तो पर्यो। अब बिचमा 2-4वटा घरहरू अलि टापुमा अलि हाइट ठाउँमा भएको हुनाले ती घरमा बसिरहेछन् र अब तुरन्त उद्धार भएन। राति नै बहाव बढ्यो, यदि पानीको सतह बढ्यो भने खतरा चाहिँ छ, खतरा मुक्त होइन।
त्यसैले मैले दिउँसोभरि बालुवाटार तपाईँको गृह मन्त्रालय उता बैतडीको जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय हाम्रो क्षेत्रीय प्रहरी कार्यालयका स्टाफ सबैसँग सम्पर्क गर्दा आज यो प्रतिकूल मौसमका कारणले हेलिकप्टर ल्यान्ड गर्न सकिएन। हेलिकप्टर त्यहाँ उद्धार पठाएको थियो तर त्यहाँ ल्यान्ड गर्न नसकिनाले हामी त्यहाँ जान सकेन भन्ने कुराहरू प्राप्त भयो र त्यसैले गर्दाखेरि एउटा कुनै न कुनै माध्यमबाट एउटा पैदल मार्गबाट पनि गएर पनि बैतडीबाट अब सशस्त्र प्रहरी आर्मी लगायतका एउटा उद्धार टोली गएर केही उद्धार गर्न सकिन्थ्यो र एउटा सान्त्वना प्राप्त गर्न सकिन्थ्यो। त्यहाँका आम पब्लिकलाई कमसेकम सरकारको उपस्थिति भयो भन्ने खालको एउटा अनुभूति प्राप्त हुन्थ्यो तर त्यो हुन सकेन। त्यसमा मैले एकदम दुःख प्रकट गरेको छु र यो एकदम साह्रै नै एउटा गाउँपालिका अध्यक्ष दिउँसोभरि एउटा स्थानीय तहको प्रमुख दिउँसोभरि खटेर यसरी हार गुहार माग्दा एउटा अनुरोध गर्दा प्रत्येक निकाय सम्बन्धित निकायहरूलाई यसरी अनुरोध गर्दा त भएन भने एउटा सामान्य पब्लिकले के अनुभूति लिएर यो राज्यबाट भन्ने मैले महसुस गरेँ। त्यसैले आज दिउँसोभरि यसो हेर्दा गर्दा मैले धेरै दौडधुप गरेँ, धेरै फोन कन्ट्याक्टहरू गरेँ, त्यहाँका साथीहरूसँग पनि फोन कन्ट्याक्ट गरेँ। त्यहाँ खाद्य वस्तुबाट पनि वञ्चित रहेका छन्। सरसामान लगायतको सबै घरमा गाई चौपाया वस्तुहरू सबै डुबानमा परेका छन्। ठुल्ठुलो घरहरू त्यहाँ भत्किएको छ, एउटा बाढी पीडित भएको छ भने त्यस्तो अवस्थामा त्यहाँ केटीकेटीहरू लेडिजहरू आइमाईहरू त्यसरी के भन्नु एकदम अल्पत्र अवस्थामा स्कुलमा एउटा राखिएको छ। अहिले ती फँसेका व्यक्तिहरू त्यहाँ रहेका व्यक्तिहरू तपाईँको सम्पर्कमा हुनुहुन्छ, उहाँहरू टचमै हुनुहुन्छ? होइन, सम्पर्कमा एकदम टचमा हुनुहुन्छ। दिउँसोभरि सम्पर्कमा चाहिँ आज यो टेलिकमको नेटवर्कले डिस्टर्बको कारणले त्यति धेरै सम्पर्क हुन सकेन। त्यो एनसेलको बाट एनसेलको के भन्नु उसबाट सम्पर्क फोनबाट सम्पर्क भइरहेको थियो, एक दुईजनासित सम्पर्क भइरहेको थियो र एकदम गाउँका मान्छेहरू नजिकका छिमेकीले अब यो खाद्यान्नको व्यवस्था गरेर बल्ल तल्ल पनि लेखसाथ त अहिले टार्यो तर तैपनि अब भोलिदेखि के गर्ने भन्ने समस्यामा त वर्षा अहिले पनि भइरहेको छ। दिउँसो एक दुईचोटि त समय अनुकूल नै थियो र मौसमले साथ दिएको थियो, त्यो बेला पनि हेलिकप्टर त्यहाँ जान पाएन र जान सकेन। उनको पनि अब टेक्निकलहरू त अब होला। तैपनि मैले धेरै दिउँसोभरि यसो कुरा गर्दाखेरि पनि एउटा राज्यका सम्बन्धित व्यक्ति नसुनेको जस्तो न अनि भनौँ न अब सुझबुझ बताएर बुझ बताए जस्तो यस्तो महसुस भयो मलाई। एकदम हैरान भयो, म एकदम चिन्तित अवस्थामा छौँ किनभने त्यहाँका जनताले दुःख पाए र कमसेकम मानव त धर्म हो, मानवले बाँच्न पाउनुपर्छ भन्ने हो। मानव बाँच्यो भने अब वस्तुहरू अन्य क्षतिपूर्तिका कुराहरू, अन्य राहतका कुराहरू, अन्य बसाइ सराइका कुराहरू भोलि के गर्नुपर्छ त्यो गर्ने कुरा सबै सामान्य एउटा मानव बचाउनका लागि पनि प्रयास भएन र त्यो प्रयास आज म एकदम भन्ने टाइपको मैले महसुस गरेँ। भनेपछि तपाईँले दिनभर हार गुहार गर्नुभयो उहाँहरूको उद्धारका लागि, सम्बन्धित निकायलाई आफूले त्यसबारे जानकारी गराउनु भयो, उद्धारका लागि पहल गर्नुभयो तर असफल हुनुभयो। असफल हो। त्यसैले अझै पनि म भोलिको प्रयास गर्दैछु। मौसम यदि अनुकूल भयो भोलि भने भोलि बिहानदेखि फेरि मैले कुरा गरेको छु जिल्ला प्रशासन कार्यालय बैतडी, जिल्ला प्रहरी कार्यालय बैतडी अनि त्यहाँ बसेको डिआई अनि लगायतको मैले अब यता पनि अब भोलि बिहान गृह मन्त्रालय बालुवाटार जाने जमरको पुनः म यहाँहरूलाई अनुरोध गर्दैछु र यहाँहरू मिडियाकर्मीबाट पनि सबको सहयोग होस् भन्ने मेरो अपेक्षा हो। र यसरी गर्दाखेरि कसरी त्यहाँको पब्लिकहरूलाई बचाउन सकिन्छ र त्यहाँ पब्लिकलाई कसरी राहत उपलब्ध गराउन सकिन्छ, कसरी खाद्यान्नको व्यवस्था, भोलि औषधिमूलकको व्यवस्था, यो बाढी पीडितमा हरेक रोगबाट पनि ग्रसित हुन सक्ने सम्भावना छ र त्यसलाई कसरी मेन्टेन गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूको पनि सहयोग चाहिन्छ, मिडियाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। ठिक छ अध्यक्ष, अब त्यहाँ रहेका उद्धारको पर्खाइमा रहेका जति पनि नागरिकहरू छन् उहाँहरूको भनाइ चाहिँ के छ? होइन, सबैभन्दा पहिले त हामी मान्छे हो, हामीलाई बचाउनु पऱ्यो, हामीलाई सम्बन्धित ठाउँमा अब सुरक्षित ठाउँमा अवतरण गराउनु पऱ्यो। सुरक्षित ठाउँमा अवतरण गराएपछि हाम्रो घाँस बाँस कपासको व्यवस्था गर्नु पऱ्यो। तुरुन्तै खाद्यान्न रहेन, हामी कहाँ भएको आफ्नो अन्न सबैकोका भण्डारहरू आज डुबानमा छन्। त्यसैले त्यो हामीबाट टाढा भइसक्यो। अब हामीले कसरी बाँच्ने? अब खाद्यान्न चाहियो, औषधिमूलक चाहियो, केटी बचाउनु पऱ्यो, लत्ता कपडा चाहियो, त्यहाँ अब कपडा पनि घरमा डुबिसक्यो भने अब कसरी बस्ने, कहाँ बस्ने ठाउँ पनि चाहियो। अहिले त यो दसैँको विद्यालय गर्दाखेरि विद्यालय खाली थियो, विद्यालयमा बस्यो, भोलि कहाँ जाने त? त्यस्तो अनुकूल भएन।
प्रतिकूल नै रह्यो भने त अब घरवासी उडिसक्यो र कतिपय घरहरू ढलिसके। भएका घरहरूमा नि बलुवा पसेर पानी पसेर बस्न लायकै भएन, ठुलो खर्च गरेर के गर्नु मात्रै त्यो व्यवस्थित हुन सक्ने सम्भावना भएको हुनाले यो राज्यले हेर्नुपर्छ हामी यो राज्यका नागरिक हो कि होइन भन्ने खालको त्यस्तो महसुस गरिरहेको छौँ कि अहिले यो राज्यका नागरिक भन्दा अहिले बाहिर हो कि हामी किन सरकारको उपस्थिति भएन भन्ने कुराहरू के भन्ने बढी। भनेपछि तपाईँले प्रहरी प्रशासन त्यहाँ सेनाहरू सबैलाई जानकारी गराउनु भयो, उहाँहरूको उपस्थिति पनि त्यहाँ रहेन अथवा त्यो पहल पनि गर्न सकिएन होइन त? होइन, दिउँसोभरि दैवी प्रकार उद्धार समिति बैतडीको बैठक बसिदियो तर उनी बैठकमै सीमित रहे र उद्धारमा सहयोग गर्नका लागि त्यहाँ खालि 1-2 जना पुलिसहरू मात्रै पठाएर जानकारी लिने काम मात्रै भयो उहाँहरूको। खासै गरी त्यस्तो टोली पठाएर उद्धार टोलीहरू हुन्थे, त्यस्तो सामग्रीहरू लैजान्थे त्यहाँ त्यस्तो खालको जकेट ट्युबहरू त्यहाँको अब हाम्रो गाउँघरमा चलिरहेको ओहोरदोहोर गर्ने नदी नालामा तर्ने खालका ट्युबहरू लगेर पनि तराउन सकिन्थ्यो, रसी हालेर तराउन सकिन्थ्यो है। त्यसो व्यवस्था पनि भएन, त्यही लोकल लेभलबाट त्यही प्रहरी सेनाहरू उद्धार टोलीहरू नै पठाएर पनि उद्धार गर्न सकिन्थ्यो, त्यस्तो प्रयास पनि रहेन। त्यसोभरि हुन त अब उनीहरू पनि अपेक्षा होला उनीहरूको हेलिकप्टर आउँदैछ, हेलिकप्टरले अब अरू ठाउँमा ल्यान्ड गराउला र त्यहाँबाट उद्धार गर्ला भन्ने त होला, तर तै पनि त्यति ऊ गरेन कि उनीहरूले अब यो प्रतिकूल मौसम चाहिँ यो कारणले हुन सक्छ कि सक्दैन भन्ने खालको उनीहरूले सोचेन कि त्यो कुरालाई। हस्, ठिक छ। पक्कै पनि सरकारवाला निकायले यस विषयलाई र तपाईँले जुन बिलौना पोखिरहनु भएको छ एज एउटा गाउँपालिका प्रमुख भएर पनि आफूले पहल गर्दा गर्दै पनि असफल भए र सम्बन्धित निकायले सुनेन आवाज भन्ने किसिमको जुन बिलौना पोखिरहनु भएको छ, यसलाई सरकारवाला निकायले पक्कै पनि सुन्नेछ र ती फँसेका नागरिकको उद्धार हुनेछ भन्ने अपेक्षा हामी पनि गर्दछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। हवस्, धन्यवाद। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यति बेला सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामी। उहाँले दिएको जानकारी अनुसार दिनभर त्यहाँ सेती नदीमा फँसेका नागरिकहरूको उद्धारका लागि सरकारवाला निकाय समक्ष पहल गरे, तर पहल गर्दा गर्दै पनि सरकारवाला निकायले सुनेनन् भन्ने किसिमको बिलौना उहाँले पोख्नु भएको छ। यस विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण होस्, किनभने त्यहाँ 40 जना नागरिकहरू फँसेको अवस्था छ। यसबाहेक अन्य कुनै त्यहाँ मानवीय विपत्ति ननिम्तियोस्, त्यसभन्दा अघि नै ती नागरिकहरूको उद्धार गरियोस्, हामी यही चाहन्छौँ। यसका लागि सरकारवाला निकायले ध्यान दियोस्। दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगमा अन्य विविध महत्त्वपूर्ण विषयहरू बाँकी नै छन्। पालो भएको छ छोटो ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शक महानुभावहरू, ब्रेकपछि स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, मुलुकमा हँसिया हतौडा चिन्ह भएका दलहरूको हाली मुहाली छ, जो जातीय मुक्तिको कुरालाई वर्गीय मुक्तिभन्दा ठुलो ठानेको भान पार्छन्। दलितको नाम भजाएर उनीहरूलाई मुक्तिको सपना देखाएर धेरैले उन्नति गरे, पैसा पद र शक्ति पनि आर्जन गरे, सिंहदरबार र बालुवाटारको बाटो पनि सोझ्याए, तर दलित चाहिँ सधैँ राजनैतिक गोटी बने र अझै बन्दैछन्। जातकै नाममा दलित मारिने घटना हाम्रो समाजमा बेला बखत घटिरहन्छ। यसलाई समाजको मध्ययुगीन चेतना, ढुङ्गी युगको भद्दा तल्लो स्तरको विचार र दृष्टिकोण बाहेक के नै भन्न सकिएला र। यस्तै घटना चितवनमा पनि घटेको छ। जिल्लाको भरतपुर महानगरपालिका 4 दुर्गा चोकमा महानवमीका दिन 2 युवाको कुटाइबाट स्थानीय भीमबहादुर विश्वकर्माको मृत्यु भयो। दलित भएकै कारण मन्दिर प्रवेशको निहुमा 58 वर्षीय भीमबहादुरको हत्या गरिएको उनका परिवार र अधिकार कर्मीहरूको दावी छ। जातीय कारण नै विश्वकर्माको कुटपिटबाट हत्या भएको भन्दै अहिले दलित समुदाय आन्दोलित बनेका छन्। चितवनबाट टिभी जर्नलिस्ट महेश पाण्डे र निरज महतोले पठाएको यो विशेष रिपोर्ट हेर्नुहोस्। चितवनको भरतपुर महानगरपालिका 4 दुर्गा चोकमा महानवमीका दिन 2 युवाको कुटाइबाट स्थानीय भीमबहादुर विश्वकर्माको मृत्यु भयो। विश्वकर्माले मादक पदार्थ सेवन गरी चोकमा अपशब्दसहित होहल्ला गरेपछि उनीमाथि आक्रमण भएको प्रारम्भिक रिपोर्ट आएको प्रहरीले जनाएको छ। तर विश्वकर्माको परिवार र दलित समुदायका विभिन्न सङ्घ संस्थाले भने जातीय विभेदजन्य कारणबाट घटना भएको भन्दै न्यायको माग गरेका छन्। मृतक विश्वकर्मा दुर्गा मन्दिरमा गएका बेला मन्दिर प्रवेशको निहुमा स्थानीय 2 पुरुषले कुटपिट गरेको उनीहरूको दावी छ। घटना त हामीले देखेनौँ, जानलाई घरबाट 8 बजे जानुभएको, त्यतै पूर्व दिशाबाट पश्चिम जानुभएको। अब दोकान, हाम्रो रासन दोकान पनि त्यतै छ। मैले यताउति तरकारीहरू लिएर आउँछु नै भनेर जानुभएको। अब त्यहाँ मन्दिरमा गएर अब मेरो बुढाले अब अलिअलि बोल्न सक्ने
ऊ भएर बोल्नुभएछ। अब मैले नि पूजा गर्न पाउँदिनँ र हामीले पनि भन्ने भयो। प्रहरीका अनुसार 40 वर्षीय सीताराम बस्नेत र पल्लवी फार्मेसीका सञ्चालक 36 वर्षीय दिलीप श्रेष्ठले मुक्काले हिर्काएपछि विश्वकर्मा बीच सडकमा झलेका थिए र उनको टाउकोमा गम्भीर चोट लागेको थियो। तर उपचारका क्रममा चितवन मेडिकल कलेजले विश्वकर्मालाई मृत घोषणा गर्यो। यता कुटपिटमा संलग्न सीताराम बस्नेत र दिलीप श्रेष्ठ भने घटना भएकै दिनदेखि नै प्रहरीको हिरासतमा छन्। कुटपिटमा संलग्नहरूलाई हिरासतमा राखेर घटनाको सूक्ष्म अध्ययन भइरहेको चितवन प्रहरीले जनाएको छ। मृतकका आफन्तले जाहेरी दिएपछि प्रहरीले भएकै दिन 2 जनालाई नियन्त्रणमा लिएको हो। भरतपुर अस्पतालमा मृतकको शव पोस्टमार्टम गरिए पनि पोस्टमार्टम रिपोर्ट प्रहरीले अझै सार्वजनिक गरेको छैन। यता मृतकका आफन्तहरूले पनि शव बुझेका छैनन्। त्यहाँ अरू मान्छे भएको भए, अरू जातिका अरू धनी मान्छे भएको भए त्यहाँ केही पनि हुन्थेन। उनीहरूले सम्झाएर पठाएर होइन पठाइन्थ्यो होला, अथवा उनीहरूले अब उनीहरूको सम्बन्धी मान्छेलाई बोलाएर पठाइदिन्थ्यो होला। हाम्रो बाबा चाहिँ एकदम दलित र एकदम गरिब भनेकै भएर उहाँलाई कुटनीत गरेकै हो। किनभने सिधै कोही मान्छेलाई त हात उठाउन त कोहीलाई अधिकार छैन नि त। त्यो ठाउँमा पिट्नै पर्ने भने अरू पनि थियो होला, तिनीहरूलाई मात्रै पिट्नुपर्छ भन्ने त छैन होला नि त। घटनाको निष्पक्ष छानबिन गर्न दलित सङ्घ सङ्गठन तथा अधिकार कर्मीहरूले माग गरेका छन्। जिल्ला प्रहरी कार्यालय छेउकै प्रतीक्षालयमा पत्रकार सम्मेलन गर्दै उनीहरूले जातीय विभेदकै न्यूमा भएको घटनालाई दबाउने प्रयास गरे, राष्ट्रव्यापी आन्दोलन गर्ने चेतावनी दिए। त्यहाँ मन्दिरमा चाहिँ तपाईँको प्रवेश गर्न नदिने, यदि लिएर गयो भने पनि तपाईँको पैसा टिपेर लिने, उसको फुल अक्षता नचढ्ने, चामल नचढ्ने, त्यस्तो हुँदै आएको र केही वर्ष अगाडि वेङ्कटेश्वर मन्दिरमा त्यही खालको व्यवहार हुँदा हाम्रा दलितका सङ्घ संस्थाहरूले संयुक्त रूपमा एउटा आन्दोलन पनि गरेको ठाउँ हो त्यो। र त्यही क्रममा त्यसले पनि नहटेर अहिले 28 गते भीमबहादुरले चाहिँ शहादत प्राप्त गर्नु पर्यो कुटाइबाट। त्यो एकदम दर्दनाक पीडाको विषय छ। यो देशव्यापी रूपमा यो अन्याय हो। भीमबहादुर प्रकरणलाई लिएर हामी एउटा चितवनमा न्यायिक सङ्घर्ष समिति बनाएका छौँ। यहाँ भएका सबै राजनीतिक दलका घटक संस्थाहरूको प्रतिनिधित्व छ यहाँ, अनि दलितहरूका विभिन्न सङ्गठनहरूको पनि स्थानीय सङ्गठनहरूको पनि प्रतिनिधित्व छ। सबै मिलेर हामीले एउटा सङ्घर्ष समिति बनाएका छौँ। यो सङ्घर्ष समितिले हामी त्यो कार्यक्रमको तय गरेका छौँ र हामी भोलि संयुक्त रूपमा विरोध स्वरूप ज्ञापन पत्र प्रधानमन्त्रीलाई, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालयलाई दिने गरी भोलि कार्यक्रम तय भएको छ। हामी त्यसको तयारी पनि गर्दैछौँ। चितवनमा आफूले पनि मन्दिर प्रवेश गर्न पाउनुपर्छ भन्ने आवाज उठाउँदा दलितको हत्या गर्ने दोषीहरूलाई कानुन बमोजिम कडा कारबाही गर्न जात व्यवस्था उन्मूलन मोर्चाले माग गरेको छ। यता दुर्गाचोकमा भएका स्थानीयले भने सो घटना जातीय विषयका कारणले नभएको भन्दै घटना भव्यतव्य भएको बताएका छन्। उनीहरूले मृतक भीमबहादुर विक सधैँझै मादक पदार्थ सेवन गरेर सो दिन पनि आएको र सम्झाउँदा पनि नमानेपछि सामान्य विवादका कारणले सो घटना भएकाले दोषीलाई कारबाही हुनुपर्ने आफूहरूको पनि चाहना भएको उनीहरूको धारणा छ। उतापट्टिको मान्छेले पनि सबैले गाली गरेर यतापट्टि पठाइदिनु भयो होइन। अनि त्यसपछि यहाँ यस्तो भयो, अनि त्यसपछि उहाँ अनि मेडिकलमा गएर आमालाई यस्तो यस्तो गर्छु यस्तो यस्तो गर्छु भनेर नराम्रो शब्दले भनिदिनु भयो अरे कि उहाँले। अनि गर्दाखेरि कसैको आमाले त्यस्तो भन्दाखेरि कसैले सर बन्न सक्छ त। अनि गर्दाखेरि तपाईँ उता गइहाल्नु भनेर यस्तो ढकाल्दाखेरि त्यो धारमा पिचको लास्टको त्यो धारमा यस्तो परेछ। अनि लड्दाखेरि अनि त्यो धारमा परेर अनि एकैचोटि अनि दुर्गाचोकबाट करिब 300 मिटर दक्षिणतर्फ मृतक विश्वकर्माको घर छ। उनको श्रीमती, 1 छोरा र 3 छोरी छन्। विश्वकर्मा आफू मजदुरी गर्दै आएका थिए। दर्शकहरू, देश परम्परागत राजतन्त्र त्यागेर गणतन्त्रमा प्रवेश गरेको दशक बितिसक्यो, तर दुर्भाग्य शासनमा भने हिजोका ठालु र टाठाबाटाहरूकै पकड छ। कथित तल्ला जाति अनि वर्गको भने झनै बेहाल छ। दलितको पीडा झन् बढी पीडादायी बन्दै गएको अवस्था छ। यसो हुनुमा मुख्यतया राजनैतिक दलका नेतृत्वको जातिवादी सोच र व्यवहार हो भन्नेमा कुनै शङ्का नै छैन। दलितहरूमाथि हुँदै आएको युगौँदेखिको भेदभावपूर्ण व्यवहार र विचार भने अझैसम्म पनि उस्तै छ। त्यसलाई साँच्चै रूपान्तरण गर्नुपर्छ भन्ने अठोट कसैमा देखिएन। यस कुरामा स्वयं दलित अगुवाहरू पनि अछुतो छैनन्। दिनरातै दलित मुक्तिको कुरा गर्ने, दलित पसल खोलेर नाम र दाम कमाउनेहरूले कहिल्यै पनि यसलाई निमिट्यान्न गर्नका लागि अग्रसरता देखाउन सकेनन्। जनस्तरमा मुक्तिको ज्यादै ठुलो आशा छ। लोकतन्त्र गणतन्त्र जे भने पनि दलितहरूले ठुलो पीडा सहनु परिरहेको छ, यतिसम्म कि विभेदकै कारण हत्याको शिकार हुनु परिरहेको छ, जसको एक ज्वलन्त उदाहरण यो पनि हो। र यसै विषयमा थप जानकारी लिन्छौँ। यति बेला हाम्रो सम्पर्कमा जोडिनु भएको छ चितवनबाट यस घटनाको प्रत्यक्ष अवलोकन गरेर फर्किनुभएका दलित अधिकार कर्मी दलमर्दन कामी। दलमर्दनज्यू, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
दर्शक महानुभावहरू, उहाँसँगको टेलिफोन सम्पर्क यति बेला विच्छेद भएको छ। उहाँलाई फेरि पनि हामी जोड्ने प्रयास गर्छौँ, जो चितवनबाट प्रत्यक्ष रूपमा यस घटनाको अवलोकन गरेर फर्कनु भएको छ। उहाँसँग यस घटनाको वास्तविकता के हो बुझ्ने प्रयास गर्नेछौँ। यद्यपि कतिपयले यसलाई जातीयताको रङ दिन खोजिएको भन्ने किसिमको आरोप पनि लगाइरहेका छन् र यसमा कतिको सत्यता छ यसबारे पनि हामी प्रहरी अधिकारीसँग पनि कुराकानी गर्नेछौँ। र सँगसँगै पहिले हामी चितवनबाट यस घटनाको प्रत्यक्ष रूपमा अवलोकन गरेर फर्किएका अधिकारकर्मी दलमर्दन कामी उहाँसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँसँग टेलिफोन सम्पर्क जोड्ने प्रयास भइरहेको छ। उहाँसँगको टेलिफोन सम्पर्कमा हामी कुराकानी गर्नेछौँ। यति बेला जोडिनु भएको छ हाम्रो सम्पर्कमा। दलमर्दनजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। अब चितवनको यो दुःखद घटनाको प्रत्यक्ष रूपमा तपाईँले अवलोकन गरेर फर्कनु भएको छ। मलाई जानकारी प्राप्त भएअनुसार तपाईँ बाटोमै हुनुहुन्छ, यात्राकै क्रममा फर्कने क्रममा हुनुहुन्छ। यस घटनाको वास्तविकता के रहेछ, तपाईँले अवलोकनमा फेला पार्नु भएको कुरा चाहिँ के हो, बताइदिनुहोस् त। यो घटनाको चाहिँ वास्तविकता गत 28 गते हजुर हैन चाहिँ यो चितवन भरतपुर नगरपालिका वडा नम्बर 4 दुर्गा चोक नजिक रहेको दुर्गा मन्दिरमा त्यहाँका एक स्थानीय भीमबहादुर विश्वकर्मा हुनुहुन्छ थियो। उहाँ चाहिँ विगत केही वर्षदेखि यो मन्दिरमा पस्न पाउनुपर्छ। दुर्गा मन्दिरमा दलित म स्वयंले यो दुर्गा मन्दिर बनाएको हो। मेरो परिवारले, मेरो जातिले पनि यो मन्दिरमा लगानी गरेको छ, श्रम बगाएको छ, पसिना बगाएको छ। मैले पनि र मेरो समुदायले पनि पूजा गर्न पाउनुपर्छ, किनभने म हिन्दू हो, हामी हिन्दू हौ। हामीले बनाएको मन्दिरमा हामी किन चाहिँ पूजा गर्न नपाउने भनेर कुरा उठाउँदै हुनुहुन्थ्यो। दुर्गा चाहिँ पूजाको दिन उहाँ जानुभयो। उहाँ जानु भइसकेपछि चाहिँ उहाँले कुरा उठाउनु भयो, मैले पनि यो पूजा गर्न पाउनुपर्छ, दुर्गा पूजा गर्न पाउनुपर्छ, म पनि बोका लिएर आउँछु, मैले किन दुर्गा पूजा गर्न नपाउने भन्ने कुराले त्यहाँका स्थानीय चाहिँ एकजना सीताराम बस्नेतले पाइपले हान्नुभयो, पाइप इँटाले हान्नुभयो र त्यस पछाडि धर्खरिँदै चाहिँ दिलीप भन्ने एकजना श्रेष्ठ जो चाहिँ मेडिकल पसल पनि थियो उहाँको, त्यो उहाँ गइसकिसकेपछि फेरि उहाँ चाहिँ अब केही भनाभरि हुनासाथ त्यो श्रेष्ठले, दिलीप श्रेष्ठले पनि जसले हत्या गर्यो उसले पनि फेरि टाउकोमा चाहिँ छोडेर, टाउकोमा चाहिँ इँटाले हानेर उसको गिडी नै निकालेर चाहिँ उनलाई हत्या गर्यो। ठिक छ, यो त घटनाक्रम भयो, तर यसलाई यो अपराध आफैमा हो, कुनै व्यक्तिको मृत्यु भएको छ, यो अपराध नै हो, यसलाई नकार्न सकिँदैन। तर यो अपराधमा जातीयताको रङ मिसाउन खोजियो, दलित भएकै कारण हत्या गरियो भन्ने किसिमका यो त आरोप मात्रै हो भन्ने कुराहरू आइरहेको छ। यसलाई कसरी लिनुभएको छ? एकदम यो केही साथीहरूले अतिरञ्जित बनाउनु भएको छ। जो घटना जातीय विभेदकै कारणले घटेको घटना हो, किनभने उहाँ चाहिँ त्यो मन्दिरमा जानुभएको छ। म दलित हुँ, हामी दलित हौँ, हामीले यो मन्दिरमा पूजा गर्न पाउनुपर्छ भन्दाखेरि कथित उच्च जातीय अहङ्कारवाद लादेका व्यक्तिहरूले उसलाई हानेका छन्। कारण के हो त भन्दाखेरि यो तल्लो जातको यो अछुत हो भनेर हानेका छन्। भनेपछि यो यसलाई अतिरञ्जित बनाउनु हुँदैन, यो जातीय विभेदकै कारण भएको हो। ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले हाम्रो टेलिफोन सम्पर्कमा यस घटनाको वास्तविकता बुझ्नका लागि जिल्ला प्रहरी कार्यालय चितवनका एसपी ओम प्रसाद अधिकारीलाई जोड्ने प्रयास पनि गरिरहेका छौँ। यद्यपि उहाँको फोन यति बेला उठिरहेको छैन, हामीले उहाँसँग समय मागेका छौँ यस घटनाको अनुसन्धान कसरी भइरहेको छ। यद्यपि प्रहरीले पनि प्रारम्भिक रूपमा दिएको जानकारी अनुसार जातीयताका आधारमा यो घटना भएको होइन भन्ने किसिमको प्रतिक्रिया दिइरहेको छ। यसमा तपाईँहरूको भन्नु चाहिँ के छ? होइन, अब प्रहरी प्रशासनमा यो न्यायिक निकायमा के छ त भन्दाखेरि त्यही उच्च जातीय अहङ्कारवाद लादिएकै मानिसहरू चाहिँ त्यहाँ बसेको छन्।
होइन। हजुर। अब उहाँ मारिएको के हो त भन्दाखेरि त सानो जात भएको कारणले त मन्दिर पस्न पाउँदैनस्, हामी ठुलो जाति हौँ, हामीले मात्रै यो मन्दिरमा पूजा गर्ने हो, त चाहिँ त्यो पशुभन्दा निच होस् भन्ने हिसाबले उसले हान्या छ होइन। उनी भीमबहादुर विश्वकर्मा जो चाहिँ एकदमै लायक मान्छे, जो चाहिँ एउटा अन्यायको विरुद्धमा चाहिँ बोल्ने मान्छे पनि हुन् उनी होइन। र विगतदेखि त्यो मन्दिरमा चाहिँ हामी पस्न पाउनुपर्छ, दलितहरूले पूजा गर्न पाउनुपर्छ, हिन्दू भएर हिन्दूकै मन्दिरमा पूजा गर्न पाइँदैन भने यो मन्दिर किन चाहियो भन्ने सम्मको प्रश्न चाहिँ उहाँले बारम्बार गर्दै आउनु भएको थियो। र त्यो दिन पनि उहाँले त्यही कुरा गर्दाखेरि त मातिन्छस् होइन, त सानो जाति होस्, तैँले किन पूजा गर्ने भन्ने यहाँको दृष्टिकोणले अपहेलना गरेर उहाँलाई चाहिँ कुटिएको छ, उहाँलाई मारिएको छ, हत्या गरिएको छ। हस्, म समय र जानकारीका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। प्रहरी अधिकारीसँग पनि हाम्रो कुराकानी गर्ने प्रयत्न थियो, यद्यपि उहाँको टेलिफोन व्यस्त रहेको छ। यस विषयमा हामी फेरि पनि कुराकानी गर्नेछौँ, फलोअप गर्नेछौँ। थ्याङ्क यू सो मच फर योर टाइम सर। हस्, धन्यवाद। दर्शक महानुभावहरू, 5 दिन भयो अझै पनि यस घटनाको रिपोर्ट आएको छैन। यद्यपि पोस्टमार्टमको रिपोर्ट अस्पतालले देखाइसकेको छ, प्रहरीले सार्वजनिक गरेको छैन। घटनास्थलको फुटेज पनि देखाइएको छैन। यसबारे पनि प्रहरीले केही आधिकारिक कुराहरू सार्वजनिक गरेको छैन। तसर्थ हामीले प्रहरी अधिकारीसँग यसबारे कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन यति बेला उठिरहेको छैन। यस विषयलाई हामी फलोअप गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। कस्तो विडम्बना, मानिसले चन्द्रमाको यात्रा गरिसके, अन्तरिक्षमा पाइला टेकिसके, विज्ञान प्रविधिको युगमा विश्व प्रकृतिलाई नै चुनौती दिने अन्वेषणमा जुटेको वर्षौँ भइसक्यो। तर विडम्बना, 21औं शताब्दीको यस घडीमा समेत नेपाल दुनियाँको यस्तो देशका रूपमा छ जहाँ महिलाले बोक्सीको आरोपबाट अमानवीय हिंसाको शिकार बनिरहनु परेको छ। कस्तो लज्जाको विषय हो। केही दिन अघि मात्र महोत्तरीमा बोक्सीको आरोपमा एकजना महिलालाई हत्या गरिएको छ भने अर्की एकजना महिलालाई नग्न पारी मलमूत्र खुवाइएको घटना सार्वजनिक भएको छ। शिलादेवी झाको हत्या भएको सार्वजनिक भएकै दिन अर्की महिलालाई मलमूत्र खुवाइएको खुलेको छ। एकै दिन सार्वजनिक भएका 2 जघन्य घटनामा एक महिलाको हत्या भएको र अर्की महिलालाई मलमूत्र खुवाई कपाल मुण्डन गरेर अपमानजनक व्यवहार गरिएको प्रहरीले जनाएको छ। यो विशेष रिपोर्ट हेर्नुहोस्। घटना असोज 27 गते रातिको हो। महोत्तरी गाउँपालिका 3 मडैका 42 वर्षीय सञ्जय कुमार झाले अन्धविश्वासका कारण आफ्नै भाउजू शिलादेवी झाको हत्या गरे। टाउकोमा हतौडा प्रहार गरी हत्या गरिएको अवस्थामा शिलादेवीको शव असोज 28 गते घरमै फेला परेको थियो। तुनामुना गरी केरा खुवाएर श्रीमती रिङ्कुदेवी झाको गर्भ तुवाएको र मार्ने प्रयास गरेको आरोपमा सञ्जयले भाउजू शिलादेवीको हत्या गरेको अनुसन्धानबाट खुलेको महोत्तरी प्रहरीले जनाएको छ। यो सबै तुनामुना लगाउने पनि उही नै हो भनेर उसलाई जानकारी भइसकेपछि अब उसले आफ्नो सबै परिवारको मलाई बचाउनुपर्छ भन्ने हिसाबको एक किसिम उसमा आयो र त्यो आइसक्यो। र त्यस्तै क्रममा उसको अर्को एउटा कारण के पनि छ भने उसले त्यो भाउजको थ्रुबाट विभिन्न व्यक्तिहरूलाई 12,39,000 रुपियाँ लगानीसम्म गरेको उसले ल्याएर उसले पैसा दिएर त्यो लगानी गरेको अवस्था पनि थियो। त्यस कारण त्यो पैसा पनि फिर्ता माग्ने कुरामा चाहिँ ऊ 2000 यो अस्तिको 27 गतेको रात अथवा बेलुका 5-6 बजेतिर यहाँ मडै स्थित घरमा आयो। घरमा आएपछि भाउजूलाई भेटेर त्यही घरमै भित्र त्यहीँ बस्यो। त्यहीँभित्र खानासाना खाएर त्यहीँनिर सुत्यो। सुतिसकेपछि बिहान अन्दाजी 3 बजेको समयमा त्यही भाउजूको बेडको मुनि रहेको हतौडाले निकालेर त्यो हतौडाले 3 पटक टाउकोमा चाहिँ प्रहार गरेर उसको हत्या गर्यो। 2078 असारमा सञ्जय र रिङ्कु बीच विवाह भएपछि शिलादेवीसँगै सङ्गोलमा बस्थे उनीहरू। सो क्रममा एक दिन शिलादेवीले दिएको केरा रिङ्कुले खाइन्। सोही रात रिङ्कुको गर्भ धुइयो र बिरामी भइन्। घरमा निको हुने अवस्था नदेखेपछि सञ्जयले श्रीमती रिङ्कुलाई उपचार गराउन जनकपुर लगे, तर अस्पतालमा उपचार गराउँदा पनि उनी निको भएनन्। त्यसपछि धामी झाँक्रीको सहारा लिए। झाँक्री लगाउँदा रिङ्कुले कान्दै भनिन्, म कृष्णा हुँ। आमा शिलादेवीले म र मेरो बुबा लालकिशोरलाई मारेकी छन्, अब सञ्जयको श्रीमती रिङ्कुलाई मार्छु। रिङ्कुले झाँक्री अगाडि यसरी बोलेपछि शिलादेवी बोक्सी रहेको निष्कर्षमा पुगे उनका श्रीमान सञ्जय। शिलादेवीले केरा खुवाएका कारण श्रीमतीको गर्भ धुइएको र बिरामी परेको भन्दै सञ्जय आक्रोशित बने र आफ्नो परिवार सुरक्षित बनाउन शिलादेवीलाई मार्ने योजना बनाए।
प्रहरीका अनुसार सञ्जयले शिलादेवीलाई 12,39,000 रुपैयाँ सापटी समेत दिएका थिए। आफ्नो श्रीमतीलाई नै मार्न खोजेको अन्धविश्वासमा परेपछि रुपैयाँ फिर्ता मागे, तर रुपैयाँ पनि फिर्ता गर्न आलचाल गरेपछि आक्रोश थाम्न सकेनन् र भाउजू शिलादेवीको हत्या गर्ने योजनाका साथ सञ्जय असोज 27 गते जनकपुरबाट मडै पुगेर घरमा बसे। सोही राति हतौडाले टाउकोमा हानेर शिलादेवीको हत्या गरे अनि फरार भए। पक्राउ परेपछि सञ्जयले अपराध स्वीकार गरिसकेको प्रहरीको दाबी छ। 27 गते रात अथवा 5-6 बजेको समयमा चाहिँ मडैमा आए। त्यसपछि सँगै घरमा बसेर रातमा सुतिरहेको अवस्थामा त्यही घरमै भएको हतौडा प्रयोग गरेर उसको टाउकोमा 3 पटक प्रहार गरेर एउटा हतौडा त्यहीँ फालेर आफ्नो साइकलमा चाहिँ जनकपुरतिर गएको अवस्था चाहिँ देखिन्छ। बोक्सी आरोपमा शिलादेवी झाको हत्याको घटना सेलाउन नपाउँदै बुधबार बिहान 3 बजेकै समयमा मोहत्तरीकै जलेश्वर नगरपालिका 4 सुगा गाउँकी 42 वर्षीय सुकमरिया देवीलाई बोक्सी आरोपमै मलमूत्र खुवाई कपाल मुण्डन गरिएको घटना पनि सार्वजनिक भयो। बिहान 3 बजे सडकमै घुमफिर गरिरहेको अवस्थामा स्थानीय सिकन्दर महतो समेतले बोक्सीको आरोपमा नग्न गरेर कुटपिट गरी मलमूत्र खुवाई कपाल समेत काटेर गाउँभरि घुमाएर अपमानजनक व्यवहार गरेको पीडितका श्रीमानले बताएका छन्। कुटपिटपछि घाइते भएकी सुकुमारियाको उपचार जनकपुरमा भइरहेको परिवारले जनाएको छ। बड़का नहीं आए की भेले ये तो मैल पिया दिल है गंदा और ओकर बाद केस कटले है और मारपीट के सेवा कैले है। प्रहरीका अनुसार सुकमरिया देवीलाई देख्ने बित्तिकै कुटपिट गर्ने सिकन्दर महतोकै छोरी 13 वर्षीय काजल कुमारी रुन थालेपछि प्रहरीले घटनाबारे जानकारी पाएको थियो र सुकमरिया देवीलाई बोक्सीको आरोपमा कुटपिट गरी अपमानजनक व्यवहार गरेको अनुसन्धानबाट समेत खुलेको प्रहरीले जनाएको छ। सो घटनामा संलग्न भएको आरोपमा प्रहरीले सिकन्दर, उनकी श्रीमती वर्ष 32 की पुरानी देवी महतो, स्थानीय 65 वर्षीय प्रमिला देवी महतो, 20 वर्षीय अनिल महतोलाई पक्राउ गरेको छ र पक्राउ परेका तीनैजनालाई प्रहरीले सार्वजनिक गरिसकेको छ। प्रहरीले घटनास्थलबाट पीडितलाई बाँध्न प्रयोग भएको नाइलनको डोरी, पीडितको काटिएको अवस्थाको कपालका टुक्राहरू, मलमूत्र खुवाउन प्रयोग गरेको प्लास्टिकको ग्लास र बियरको बोतल समेत नियन्त्रणमा लिएको छ। यता यसरी बोक्सीको आरोप लगाउँदै हत्या र मलमूत्र खुवाएको घटनामा पनि स्थानीय जनप्रतिनिधि पीडितलाई न्याय दिलाउनुको साटो पीडकलाई सहयोग गर्दै आइरहेको कतिपय स्थानीयको आरोप छ। तर स्थानीय जनप्रतिनिधिहरूले पनि यस्ता जघन्य अपराधको मतियार बन्नुभन्दा अपराध गर्नेहरूलाई कानुनी दायरामा ल्याउन र समाजबाट यस्ता कुरीति हटाउन भूमिका निर्वाह गर्न लाग्नुपर्छ। दर्शक महानुभावहरू, यस विषयमा छोटो कुराकानी गर्नका लागि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक दिनेश आचार्य। दिनेश सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब एकै दिन बोक्सी प्रथाका नाममा 2वटा जघन्य अपराध, विशेष गरी सुमरिया देवीलाई मलमूत्र खुवाएर अपमानजनक व्यवहार गरियो, कपाल मुण्डन गरियो, त्यसै गरी शिलादेवीको त हत्या नै गरियो। यस घटनाको अनुसन्धान के भइएको छ सर? अब यो घटनामा संलग्नहरू लगभग त्यतिखेर अनुसन्धानको क्रममा पहिचान भइसकेको अवस्था छ। हजुर, अब उहाँहरूलाई चाहिँ अब अहिले तत्काल अदालत खुलेको अवस्था छैन। त्यसले अदालत खुलिसकेपछि अहिले बाँकी अदालत खुल्नुभन्दा अगाडिका प्रोसेसको कामबाट हामीले अहिले गरिरहेछौँ। त्यसपछि थप प्रक्रियाको कुराहरू चाहिँ अब यो अदालत खुलिसकेपछि बाँकी प्रक्रियाको कुराहरू अगाडि बढ्छन्। सर, छोटो रूपमा जवाब दिनुहोला। म एउटा प्रश्न फेरि पनि गर्न चाहन्छु। विशेष गरी यसरी दिनदहाडै एउटा जघन्य अपराध गरिनु, मानिसलाई बोक्सी जस्तो कुप्रथाका नाममा हत्या गरिनु, समाजमा अपमानजनक व्यवहार गरिनुले कहीँ कतै नागरिक सुरक्षित छैनन् कि भन्ने किसिमको आभास पनि दिलाएको छ। यस किसिमका घटना पटक पटक दोहोरिन्छन्। पटक पटक हामीले यसै सन्दर्भमा तपाईँसँग प्रश्न पनि गरिरहनु पर्ने यो किसिमको अवस्था किन सर? नागरिकलाई सुरक्षा दिनुपर्ने यो प्रत्याभूति किन दिलाउन सकिएको छैन सर? विशेष गरेर पहिलो सुरुमा हामीले यसको चाहिँ रुट कज, यो हामीले जुन बोक्सीको प्रथाको कुराहरू गऱ्यौँ, त्यसको पहिला सुरुमा सुरक्षा भन्दा पनि यसको रुट कज के हो भन्ने कुरातिर हामी जानुपर्ने हुन्छ। विशेष गरेर हाम्रो समाजमा रहेको यो विकृति, विसङ्गतिहरू अथवा एउटा सुपरभिजनको कुराहरू गऱ्यौँ। त्यसमा हामीले अहिले पनि हामी के मान्छौँ भने ती धामी, झाँक्री, भूत, प्रेत यस्ता चिजहरूलाई स्टिल हामी समाजमा एक्जिस्ट छन् र त्यो एक्जिस्ट भएको अवस्थामा अब हामीले यो तत्कालले यो प्रहरीले मात्रै भन्दा पनि हाम्रो एज अ होल हाम्रो जनचेतनाको स्तर के छ, हामीले यसलाई कसरी समाजमा लिइरहेछौँ भन्ने त्यो चिजहरू चाहिँ विशेष गरेर इम्पोर्टेन्टहरू हुन्छन्। त्यसले गर्दाखेरि अब हामीले यसलाई निर्मूल गर्ने अवस्था हो भनेदेखि हामीले समाजमा यस्ता कुरीतिहरूलाई, यस्ता विसङ्गतिहरूलाई
नै समाजबाट हटाउनुपर्छ, त्यसपछि मात्र यस्ता चिजहरू रोकिन जान्छन्। अब यो चिजहरू चाहिँ तत्काल अब सबै ठाउँमा देखिने कुराहरू होइनन्। त्यसले गर्दाखेरि यसको लागि चाहिँ जबसम्म हामी समाजलाई त्यो हिसाबले अगाडि बढाउन सक्दैन यस्ता चिजहरू समाजमा एक्जिस्ट भइरहन सक्ने सम्भावना रहन्छ। यसका लागि प्रहरी प्रशासनले सचेतनाका लागि जनचेतनाका लागि के गरिरहेको छ त सर? प्रहरीले मात्रै गर्ने भन्ने कुरा भन्दा पनि प्रहरीको सवालमा जवाब दिनुस् न, प्रहरीले चाहिँ के गरिरहेको छ? प्रहरी सुन्नुहोस् न, प्रहरीको कुरा गर्नुबाट हामी तत्काल समाजमा के समस्या देख्छौँ त्यही समस्याहरूलाई सम्बोधन गर्ने हिसाबले हामीले विभिन्न चिजका हरू लैजान्छौँ। जस्तै अहिले हामीले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत समाजमा भएका तत्काल आवाजसित के कुराहरू छन्, कुन चिजहरूमा जनतालाई फैलाउनुपर्छ त्यसलाई समाजलाई पनि सँगै लैजान्छौँ। तर यसलाई मेन अब लिड गर्ने पार्ट कहाँनिर हो भन्ने कुरामा चाहिँ विशेष गरेर हामीले यो लो लेभल अफ फ्लोगर छ। तर जहाँसम्म लाग्छ जब समाज नै माथिल्लो लेभलबाट नै यस्तो चिजहरूमा प्रश्रय हुन्छन्, अब यस्ता धामी झाँक्री लगायत भूतप्रेत कुरामा प्रश्रय भइरहेको अवस्थामा तल प्रहरीले मात्रै समाजमा जनचेतना फैलाएर यस्ता प्रथाहरू रोकिन्छन् भन्ने जस्तो चाहिँ लाग्दैन। हस्, समय र जानकारीका लागि यहाँलाई धन्यवाद सर। हस्, दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक दिनेश आचार्य। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी टुनामुना तन्त्रमन्त्र गरी मानिसलाई मारेको भने कसैमाथि बोक्सीको दोष लगाउनु रूढिवादी समाजको गलत सोच मात्र हो र कुनै व्यक्तिले बोक्सी हो भने तय गर्ने कुनै आधार कसैले पनि दिन सक्दैन। तर पनि समाजमा बोक्सीको नामबाट कुनै पनि व्यक्तिमाथि हुने अमानवीय व्यवहार, यातना, हिंसा जस्ता जघन्य अपराधको अन्त्य भने हुन सकेको छैन। यस्ता कार्यले र यस्ता जघन्य अपराधले समाजको प्रगतिभन्दा पनि दुर्गति हुने निश्चित छ। त्यसैले समाजमा रहने प्रत्येक व्यक्तिले बोक्सी छन् भन्ने मान्यताको हृदयदेखि नै अस्वीकार गर्न जरुरी छ र एकै दिन घटेका यी दुई घटनाले समाज अझै पनि दुर्गतिको दिशातर्फ अघि बढिरहेको प्रतिबिम्बित गरिरहेको अवस्था छ। यस विषयमा हामीले थप कुराकानी गऱ्यौँ दर्शक महानुभावहरू। र नेपाली समाजमा बोक्सी प्रथाले जरा गाडेको प्राचीन कालदेखि नै हो र यो बोक्सी प्रथा अझै पनि कायमै छ र यसको अन्त्य भने हुन सकेको छैन। आम नागरिक जबसम्म आफै सचेत हुँदैनन् तबसम्म यस्ता घटनाहरू दोहोरिरहन्छन् र बोक्सी प्रथाका नाममा मानिसहरूले ज्यान गुमाउनु पर्ने यो बाध्यात्मक परिस्थितिको सृजना भइरहन्छ यो समाजमा। दर्शक महानुभावहरू, अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी कार्यक्रम सीधा कुरा जनतासँगमा नेपालगञ्जबाट 520 किलोमिटरको पैदल हिँडेरै न्यायका लागि काठमाडौँ आएकाहरूको कथालाई हामीले पछ्याइरहेका छौँ। उनीहरू काठमाडौँ आएकै दिन हाम्रो कार्यालयमा आइपुगेर सरकारवालाको ध्यान आकर्षण समेत गराएका थिए। तर काठमाडौँ आएको 12औं दिनमा बल्ल सरकारले उनीहरूको आवाज सुनेको छ, अर्थात् पीडितहरू र सरकार बीच सहमति भएको छ। यता आन्दोलनको 12औं दिनपछि सरकारले छानबिन समिति गठन गरेसँगै आन्दोलनरत पक्षले आन्दोलन स्थगित गरेको छ भने 11 दिनदेखि अनसनरत महिला अधिकार कर्मी रुबी खानले अनसन तोडेकी छन्। यद्यपि सहमति पूरा नभए पुनः आन्दोलन गर्ने पीडितहरूको चेतावनी छ। पीडितहरू र सरकार बीच भएको सम्झौतामा के छ र यो सहमतिप्रति उनीहरू कतिको विश्वस्त छन् त? टिभी जर्नलिस्ट उपेन्द्र शाहीले तयार पारेको यो फलोअप रिपोर्ट हेर्नुहोस्। बाँकेकी नकुन्नी धोबीको मृत्यु र निर्मला कुर्मी बेपत्ता सम्बन्धमा सरकारले छानबिन समिति गठन गरेपछि न्यायका लागि सङ्घर्ष गरिरहेका महिला अधिकार कर्मी र परिवारले 12औं दिनमा आन्दोलन स्थगित गरेका छन्। उनीहरूले नकुन्नी र निर्मलाको न्यायका लागि नेपालगञ्जमा 19 दिनसम्म जिल्ला प्रहरी कार्यालय अगाडि धरना दिएका थिए। तर उनीहरूको आवाज सुनुवाई भएन। स्थानीय सरकार र प्रदेश सरकारले आफूहरूलाई न्याय नदिएको भन्दै गत 21 असोजमा उनीहरू काठमाडौँ आइपुगे। धोबी र कुर्मी प्रकरणमा गहिरो अनुसन्धान र दोषीलाई कारबाहीको माग गर्दै उनीहरू नेपालगञ्जदेखि 20 दिन पैदल हिँडेर 520 किलोमिटरको यात्रा पार गर्दै काठमाडौँ पुगे। तर पनि सरकारले उनीहरूका माग सुनेन। यसबीचमा माइती घरमा धरना दिइरहेको पीडितहरूलाई प्रहरीले धरपकड समेत गर्यो र आन्दोलनको नेतृत्व गरिरहेकी अधिकार कर्मी रुबी खानलाई प्रहरीले पक्राउ गरी नेपालगञ्ज नै पुर्यायो। तर सर्वोच्च अदालतको आदेशपछि मात्रै उनलाई प्रहरीले सार्वजनिक गरेको थियो। नेता रुबीले प्रहरीकै नियन्त्रणमा रहेकै बेला अनसन थालेकी थिइन्। तर अनसन थालेको 8औं दिनमा उनको अवस्था गम्भीर बनेपछि गत शनिबार उनलाई टिचिङ हस्पिटल भर्ना गरिएको थियो। आन्दोलनको 12औं दिनपछि सरकारले छानबिन समिति गठन गरेसँगै आन्दोलनरत पक्षले आन्दोलन स्थगित गरेको छ भने 11 दिनदेखि अनसनरत महिला अधिकार कर्मी रुबी खानले अनसन तोडेकी हुन्। के छ त सम्झौतामा?
दुवै महिलामाथि भएको अन्यायका सम्बन्धमा छानबिनका लागि समिति गठन गर्ने र समितिले दिएको सुझावलाई अक्षरशः पालना गर्ने शर्तमा आन्दोलनरत पक्ष आन्दोलन स्थगित गर्न सहमत भएको हो। खान अनसनरत रहेको त्रिवेणी शिक्षण अस्पतालमा पुगेर सरकार र आन्दोलनरत पक्षबीच सहमति पत्रमा लिखित हस्ताक्षर भएको थियो। त्यसपछि उनले आफूले अनसन थालेकै स्थलमा पुगेर अनसन स्थगित गर्ने बताएपछि माइतीघर मण्डला पुगेर अनसन तोडेकी हुन्। जुन तरिकाले चाहिँ मलाई कुनामा राख्यो, जुन तरिकाले चाहिँ मलाई पक्राउ गरेर चाहिँ पक्राउ पूर्जी नै त नदेखिन मलाई चाहिँ त्यसरी लग्यो, जुन इन्टेन्सन प्रहरीको देखियो त्यो त सामान्य सर्वोच्च अदालतले नै प्रमाणित गरेको छ। अब त्यसमा चाहिँ गृह मन्त्रालयको चाहिँ एक्सन के हुन्छ त्यो चाहिँ हेर्न बाँकी छ र यो छिटोभन्दा छिटो होस् भन्ने चाहिँ यो पनि हाम्रो माग हो। मन्त्री स्तरीय निर्णयबाट गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको संयोजकत्वमा मङ्गलबार छानबिन समिति गठन भएको हो। समितिका सदस्यहरूमा नेपाल प्रहरीका उपरीक्षक रामप्रकाश शाह, राष्ट्रिय अनुसन्धानका निर्देशक धीरेन्द्र सिंह कार्की, कानुनका उपसचिव रामप्रसाद लम्साल छन्। आन्दोलनरत पक्षका तर्फबाट मोहम्मद शेर बागवान र जिल्ला प्रशासन कार्यालय बाँकेका अधिकृत प्रतिनिधि भएका छन्। उक्त समितिलाई 7 दिनभित्र दुवै घटनाको अध्ययन अनुसन्धान गरी राय सुझाव सहितको प्रतिवेदन बुझाउने कार्यदिशा दिइएको छ। के छ पीडितहरूको माग? घरेलु हिंसाबाट पीडित भई मृत्युवरण गरेकी नकुन्नी धोबीको मृत्युमा दोषी रहेका 4 जनालाई पक्राउ गरी अनुसन्धान र कारबाही गर्नुपर्ने पीडितहरूको माग छ। त्यस्तै निर्मला कुर्मीको अपहरण, शरीर बन्धक बनाई बेपत्ता पारिएको घटनाका दोषीहरूलाई समेत पक्राउ गरी कारबाही गर्नुपर्ने उनीहरूको माग छ। उनीहरूले आफूहरूलाई बन्धक बनाउने पुलिस प्रशासनलाई पनि कारबाही हुनुपर्ने माग गरेका छन्। सहमतिपछि अनसन तोडेकी रुबी खानले माग पूरा गर्नेमा आफू विश्वस्त रहेको बताइन्। माग पूरा नभएको खण्डमा आफूहरू पुनः आन्दोलनमा उत्रिने उनले चेतावनी समेत दिएकी छन्। दर्शक महानुभावहरू, यो फलोअप रिपोर्ट यहाँ समक्ष प्रस्तुत गर्यौं। सरकारले आन्दोलनरत पक्षको 12औं दिनमा बल्ल आवाज सुनेको छ। यद्यपि यो सहमति कार्यान्वयन भएन भने फेरि पनि आन्दोलन सुरु गर्ने उनीहरूले चेतावनी दिएका छन्। यस विषयलाई हामी फलोअप गर्नेछौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। हामीलाई थप सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र एनटिसी अर्थात् भाइबर नम्बर 9884011037, हाम्रो 24 हेल्प डेस्क तपाईँको समस्या सुन्नका लागि र विशेष जानकारी टिपाउनका लागि र त्यस उप खबरदारी गर्नका लागि 24 घण्टा खुला रहनेछ भन्दै आजका लागि कार्यक्रम सीधा कुरा जनतासँगबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।